नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो यूट्यूब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। अत्यन्तै ठुलो खुसीको खबर रहेको छ अलराउन्डर आदिल आलम अन्सारीको बारेमा। र आदिल आलम अन्सारीले के कमब्याक गर्दैछन्, के नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली क्रिकेटमा फर्काउनको लागि तयारीहरू गरिरहेको छ, के आइसिसीसँग नेपाल क्रिकेट सङ्घ क्यानले आदिल आलम अन्सारीको बारेमा लबिङ गरिरहेको छ, यस बारेमा सत्यता कति छ, के नेपाली क्रिकेट टिममा आदिल आलम अन्सारी फर्किँदैछन्, यस बारेमा अहिले पछिल्लो समयमा भाइरल न्युजहरू बाहिर आइरहेका छन्, के छ यस बारेमा सत्य तथ्य, यस विषयमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। के आदिल आलम अन्सारी जस्तो धाकड अलराउन्डर नेपाली टिममा हुनुपर्छ? तपाईँको धारणा, तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला। स्पट फिक्सिङको अभियोगमा सफाई पाएका पूर्व राष्ट्रिय क्रिकेटर अलराउन्डर आदिल आलम अन्सारीलाई क्रिकेटमा फर्काउन तयारी भएको खबर बाहिर आएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आन्तरिक रूपमा उनलाई क्रिकेटमा फर्काउने तयारी गरेको छ। आदिल आलम सहित पाँचजनालाई काठमाडौँमा भएको नेपाल T20 लिगमा स्पट फिक्सिङ गरेको आरोप लागेको थियो। पछि सबैलाई काठमाडौँ जिल्ला अदालतले सफाई दिएको थियो र आरोपपछि क्यान सहित क्रिकेटको सर्वोच्च संस्था आइसिसीले अन्सारीलाई अन्तर्राष्ट्रिय क्रिकेटमा प्रतिबन्ध समेत लगाएको थियो। अदालतबाट सफाई पाइसकेपछि आइसिसीसँग आवश्यक समन्वय भइरहेको क्यानका एक केन्द्रीय सदस्यले बताएका छन्। नाम पनि उनको खुलाइएको छैन। उनका अनुसार अदालतबाट सफाई पाए पनि आइसिसीले अनुमति नदिएसम्म आदिल क्यानका आधिकारिक कुनै पनि प्रतियोगितामा सहभागी हुन पाउँदैनन्। उनले भने आदिल क्षमता भएका खेलाडी समेत रहेका छन्, उनको लामो क्रिकेट करियर हुन सक्छ, त्यसैले उनलाई क्रिकेटमा फर्काउन हामी सक्रिय रहेका छौँ उनले भनेका छन्। उनी नेपाली क्रिकेट टिमका लागि राम्रो अलराउन्डर समेत बन्न सक्नेछन्। उनले केही खेलहरूमा आफूलाई प्रमाणित गरेर पनि देखाइसकेका थिए। विस्फोटक ब्याटर आदिल आलम अन्सारी मध्यम गतिका बलर समेत रहेका थिए। 21 वर्षीय युवा खेलाडी आदिललाई नेपालको बलियो अलराउन्डरको रूपमा हेरिएको थियो, तर नेपाल T20मा उनले स्पट फिक्सिङ गरेको भन्दै उनी कारवाहीको दायरामा आएका थिए। उनले नेपालबाट सन् 2022मा अमेरिका विरुद्ध खेलमा अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका थिए। पहिलो खेलमा उनले 24 बलमा 36 रन प्रहार गरेका थिए भने 3 विकेट समेत लिएका थिए। सो म्याच टाई पनि भएको थियो, जसमा उनको भूमिका निकै नै महत्वपूर्ण रहेको थियो। उनले नेपालका लागि 6 एकदिवसीय र 8 T20 अन्तर्राष्ट्रिय खेलहरू खेलिसकेका छन्, जसमा उनले एकदिवसीयमा 5 र T20मा 6 विकेट समेत लिइसकेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका आधिकारिक प्रतियोगिता उनले खेल्न नपाए पनि देशका विभिन्न स्थानमा हुने लिगमा भने आदिल खेलिरहेका छन्। आइसिसीबाट उनले अनुमति पाए राष्ट्रिय टोलीमा आदिल पर्ने सम्भावना पक्का पक्की देखिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आन्तरिक रूपमा यसबारेमा सक्रिय भएर काम गर्न लागेको बताइएको छ। क्यानका आधिकारिक प्रतियोगिता उनले नखेले पनि भारतका विभिन्न ठाउँहरूमा गएर अनअफिसियल म्याचहरू खेलेर उनले त्यहाँ तहल्का मचाइरहेका छन्। बेला बेलामा उनले रन प्रहार गरेको र विकेट लिएको समाचारहरू पनि छिमेकी राष्ट्र भारतबाट आउने गरेको छ। नेपाल क्रिकेट टिममा आदिल आलम अन्सारी भएको खण्डमा उत्कृष्ट प्रदर्शन गर्न सक्ने क्षमता भएका खेलाडी रहेका छन् र नेपाली टिमलाई जिताउन सक्ने क्षमता उनीमा पनि रहेको छ। त्यो उनले केही खेलहरूमा प्रमाणित पनि गरिसकेका थिए केही समय अगाडि। नेपाली क्रिकेट टिममा आदिल आलम अन्सारी एउटा उदयमान अलराउन्डरको रूपमा आफ्नो पहिचान बनाएका थिए, तर स्पट फिक्सिङ जस्तो जघन्य अपराधमा उनी फँसे र त्यस पछाडि उनको करियर नै डामाडोल भयो र अहिले नेपाली क्रिकेट टिममा फर्किनको लागि हरदम प्रयासहरू गरिरहेका छन् र उनी लयमा पनि देखिएका छन्। तर आइसिसीसँग लबिङ र आइसिसीले अनुमति दिएको खण्डमा चाहिँ उनी छिटै नै नेपाली क्रिकेट टिममा फर्किन सक्नेछन्। नेपाली क्रिकेट टिममा आदिल आलम अन्सारी जस्तो क्रिकेटरको खाँचो छ र यस्ता खेलाडी भएको खण्डमा अवश्य पनि नेपाल क्रिकेट टिमले जुन कुनै टिमलाई पनि हराउन सक्ने सामर्थ्य राख्दछ। बेस्ट अफ लक आदिल आलम अन्सारी, नेपाली क्रिकेट टिममा छिटै नै उनी फर्किन सकुन् शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। र नेपाल क्रिकेट सङ्घ क्यानले पनि आदिल आलम अन्सारी जस्ता खेलाडीहरूलाई छिटै नै नेपाली टिममा फर्काउन सकोस्। एक गल्ती उनले गरेका छन्, त्यो गल्तीलाई क्षमा गरोस्। मानिसबाट नै गल्ती हुन सक्छ र त्यो गल्तीलाई चाहिँ प्रयासचित्त गर्नु नै ठुलो कुरा हो र त्यसबाट अब उनले धेरै कुराहरू सिकेर अगाडि बढ्नेछन् र नेपालको लागि उत्कृष्ट 100% लिएर उनी खेल्न सक्नेछन्। शुभकामना छ दर्शकवृन्द। के आदिल आलम अन्सारी नेपाली टिममा हुनुपर्छ? तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नु होला। र तपाईँलाई आदिल आलम अन्सारीको अलराउन्डर प्रदर्शन कस्तो लाग्ने गर्दथ्यो पहिला, त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।